चितवनमा विशेष गरेर पश्चिम चितवनमा चाहिँ हामीले 2032 सालदेखि मैले गाजर 50 ग्राम गाजरबाट सुरु गरेको र 33 34 35 सालपछि अरु साथीहरु पनि थपिनु भयो क्रमिक रूपमा चाहिँ यो पश्चिम चितवन एउटा गाजरको हब बन्यो एकदम एउटा चाहिँ एकदमै यो गाजरको लागि उपयुक्त माटो रहेछ अहिले धेरै किसानहरुको एउटा आम्दानीको मुख्य स्रोतको रूपमा चाहिँ यो गाजर व्यवसाय बनेको छ र यो गाजरलाई अझ हामीले व्यवस्थित गर्न सकेका छैनौँ त्यो गाजर चाहिँ पूर्ण रूपमा यो सलादको रूपमा खाने भएको हुनाले यसमा चाहिँ रासायनिक कृत्रिम कृषि रसायनहरू रासायनिक पदार्थ प्रयोग नगरिकन प्राङ्गारिक उत्पादन गरौँ भनेर हामी निरन्तर रूपमा लागिरहेछौँ अहिले हाम्रो जिल्ला प्राङ्गारिक सङ्घ प्राङ्गारिक कृषि उत्पादक सहकारीको पुरै टिम चाहिँ प्राङ्गारिक खेती गर्ने क्रममा चाहिँ जुटिरहेको छ तर यहाँनिर चाहिँ के भने यो हर्बिसाइडको प्रयोग गरेपछि गाजर गोडाइको खर्च जुन एकदमै न्यून हुन्छ गाजर गोड्दाखेरि जुन ठुलो रकम चाहिँ लागेको छ त्यसैलाई चाहिँ आधार मानेर धेरैले हर्बिसाइड प्रयोग गर्ने अनि अरू केमिकलहरू प्रयोग गर्ने हर्बिसाइड नै पहिला एकचोटि प्रयोग गर्थे अहिले चाहिँ दुईचोटि तिनचोटि त्यस्तो प्रयोग गर्न थालेका छन् यसले गर्दाखेरि यो चाहिँ सोझै सलादको रूपमा खाने गाजर जस्तो वस्तुमा चाहिँ त्यसको विकल्प केही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र अहिले हामीले चाहिँ विगतदेखि नै हामीले पहिला पिजिएस गऱ्यौँ कृषि ज्ञान केन्द्र पिएमएमपीको सहयोगमा पिजिएस यो सहभागितात्मक गुणस्तर निर्धारण प्रणाली अन्तर्गत हामीले उत्पादन गरेर बजारीकरण गर्न थाल्यौँ त्यसपछि ओसियनबाट हामीले प्रमाणीकरणको प्रक्रियालाई अगाडि बढायौँ र अहिले सेरेक्स भन्ने एउटा चाहिँ कम्पनीले हाम्रो उत्पादनलाई चाहिँ बजारीकरण गर्ने गर्नका लागि प्रमाणीकरण गर्दैछ यो अन्तर्राष्ट्रिय संस्था पनि हो र हामीले चाहिँ अर्ग्यानिक भ्यालीसँग सहकार्य गरेर हाम्रो प्राङ्गारिक उत्पादन चाहिँ उहाँले खरिद गरेर प्रोसेसिङ गरेर अनि विदेशको बजारमा पठाउने भनेर उहाँले हामीसँग एग्रिमेन्ट गरिसक्नु भएको छ अब क्रमिक रूपमा अर्ग्यानिकको मार्केटको सम्भावना बढेर गएको छ र त्यो सँगसँगै फेरि चाहिँ साथीहरूको सक्रियता पनि त्यसरी नै बढेको छ 2.5 बिघा एकै ठाउँमा गरेका छौँ हामी 3 जना साथीहरू मिलेर र हाम्रो जिल्ला प्राङ्गारिक सङ्घ अन्तर्गत चाहिँ हाम्रो 16-17 बिघा जमिनमा विभिन्न साथीहरूले चाहिँ मिलेर गाजर र चुकन्दर गर्नुभएको छ र अहिले हामीले चाहिँ 100 टन गाजर र 100 टन चुकन्दर अर्ग्यानिक हामीले चाहिँ अर्ग्यानिक भ्याली भन्ने कम्पनीलाई चाहिँ हामीले दिनुपर्छ त्यो हिसाबले हामीले चाहिँ अगाडि बढिरहेछौँ हामीले स्थानीय बजारलाई पनि दिन्छौँ हाम्रो डोको नाम्लोलाई पनि दिन्छौँ अनि काठमाडौँमा पनि अर्ग्यानिक मार्ट छ कि होइन अर्ग्यानिक भेन्चर भन्ने छ हामीले चाहिँ पहिलो कुरा त हामीले भ्यालीलाई उसको क्वान्टिटी पुर्याउनै पर्यो त्यसपछि अनि बढी भएको चाहिँ मात्रै हामीले चाहिँ गाजर र यो ठाउँको माटो जुन 2032 सालदेखि मैले सुरु गरेँ त्यसपछि यदि हामीले कृत्रिम कृषि रसायन नराख्ने हो भने गाजरमा कुनै पनि प्रकारको समस्या छैन रोग किराको प्रकोप पनि छैन अनि यो एकदमै सुइटेबल पनि छ यो ठाउँको लागि र उत्पादनको हिसाबले पनि यो हामी राम्रो व्यवस्थापन गर्ने हो भने 20 क्विन्टल प्रति कट्ठा उत्पादन लिन सक्छ गत वर्ष 9 रुपियाँ 10 रुपियाँ 11 रुपियाँमा व्यापारीहरूले किसानसँग गाजर लाने अनि यहीँ नारायणगढको बजारमा 40-45 बेच्ने त्यो त छँदैछ तर अहिले हामीले चाहिँ के छ भने 20 रुपियाँ प्रति केजी चाहिँ गाजर हामीले अर्ग्यानिक भ्यालीलाई दिन्छौँ हाम्रो चाहिँ अब हामीले 100 टन भनेकोमा 150 टन जति गाजर उत्पादन हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ हामीलाई गोड्न बाहेक अरू खासै ठुलो समस्या छैन सबभन्दा ठुलो समस्या भनेको गाजर गोडाइ हो यो विषयमा मैले पटक पटक विभिन्न प्राविधिकहरूसँग सरकारी निकायसँग कृषि विज्ञसँग अनि त्यसपछि यो यन्त्र उपकरणहरूको बजारीकरण गर्नेहरूसँग समन्वय पनि गरेँ र मैले पर्सनल रूपमा मेरो फ्रान्समा भएको साथीहरूसँग पनि समन्वय गरेर त्यहाँबाट एउटा लाइनमा चाहिँ बिउ रोप्ने मसिन पनि ल्याएँ त्यो मसिनले पनि यहाँ काम गरेन अनि मैले हाम्रो महावीर पुन यहीँ मेरो घरमै आएको बेलामा मैले महावीर पुनसँग पनि
यो विषयमा कुराकानी गरेर उहाँले त्यो नमुना चाहिँ लिएर जानु भएको छ म बनाउँछु चन्द्रजी भनेर भन्नु भएको छ अब हेरौँ कहिले बन्ने हो त्यो उहाँको त्यो चाहिँ प्रायोरिटी कहिले पर्छ त्यो आफ्नो ठाउँमा छ उनको पहुँच भयो भने मलाई मात्रै होइन अरू धेरै किसानहरू जो चाहिँ बाध्य भएर हर्बिसाइड पनि प्रयोग गरिराख्नु भएको छ उहाँले पनि त्यो हर्बिसाइड प्रयोग गर्नु पर्दैन र हाम्रो गाजरले अन्तर्राष्ट्रिय बजार पाउँछ।